श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् योगीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यमात्रेय वंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपगृहीतवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू। हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा 9 अध्यायमा अम्बरीशोपाख्यानको अनुसन्धान गर्दैछौँ। महाराज अम्बरीशको अपमान गरी बक्सिन्छ दुर्वासा ऋषिले, त्यो चर्चा आउँछ। अब अम्बरीश यस्ता परम वैष्णव भइबक्स्यौ कि गृहेषु दारेषु सुतेषु बन्धुषु दीपोत्तमस्यन्दनबाजिपत्येषु अक्षय रत्न भरणायुधादिषु अनंत कोशेषु अकरोत् असन्मतिम्। 9 स्कन्द 4 अध्यायको 27 श्लोक यो भनिसक्या हो। घर, गृहिणी, पुत्र, इष्टमित्र, बन्धु बान्धव, राज्य, कोष खजाना, धन सम्पत्ति, घर गहना, जड़ चेतन सबै प्रकारका लौकिक सम्पत्तिदेखि उहाँ अनासक्त भएर भगवानमा ऐकान्तिक भक्ति गर्ने भइबक्सिएको छ। यस्ता भगवदेक निर्भर भएका यिनी अम्बरीशको राजपाट कसरी चले त भन्दा भगवान सुदर्शनले। तस्मा अदाधरिश्चक्रम प्रत्यनीक भयावह। विरोधीहरूलाई ठेगानमा सुदर्शन भगवानले ल्याइबक्सिन्थ्यो। प्रशासन सबै सुदर्शन भगवानद्वारा हुन्थ्यो। उहाँले भगवानको भक्ति गर्दा पनि राजपाटमा कुनै प्रकारको कमी भएन। सबै प्रजाहरूले
अमन चयन सुख शान्ति समृद्धि को प्रत्याहुति भयो। सबै प्रजाहरूमा सबै आनन्दित थिए। उहाँले भगवान कृष्णको समाराधना त सबै सधैँ गर्नुहुन्थ्यो, तर पर्व विशेषले विशेष समाराधना 1 वर्षसम्मको सांवत्सरिक द्वादशी व्रत लिइबक्सियो। द्वादशी व्रत भनेको माने एकादशी भनेकै द्वादशी प्रधान हुन्छ। जहाँ शंका भयो भने त्यहाँ द्वादशी व्रत गर्नु। त्यस्तै एकादशी दशमीले बेच्छ भने द्वादशी व्रत गर्नु। त्यसैले द्वादशी प्रधान हुन्छ। दशमीले वेद भएको एकादशी स्मार्तन एकादशी इत्यादि लेखेको हुन्छ। त्यो हामी सबै त वास्तवमा हो, पछि अन्तिममा गएर सबैले भगवानको शरणागति गर्नुपर्छ, अर्को उपाय छैन। नगरे पनि त कमसेकम भगवान विष्णुलाई नै त सबैले इष्ट देवता मानिन्छ। संकल्पका वाक्यमा त्यही नै हुन्छ। जसलाई माने पनि हरिओम तत्सत तत्सत विष्णु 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 यही नै भनेर संकल्प गरिन्छ। कर्म समर्पण पनि भगवान नारायणमा अर्पण गरिन्छ भने सबैले वैष्णवान एकादशी नै व्रत गर्ने हो। स्मार्त एकादशी व्रत गर्नेको पुण्य दैत्यहरूले लान्छन्, आफूलाई हिस्सा परिन्छ। त्यस हुनाले उहाँले द्वादशी प्रधान एकादशी व्रत गर्ने नियम गरिबक्सियो। एउटा 1 वर्षसम्मको एउटा विशेष नियमपूर्वक त्रिरात्र व्रत। आरिराधेषु कृष्णं महिष्यातुल्यशीलया युक्त सांवत्सरं वीरो दधार द्वादशी व्रतम। धीर हुनुहुन्थ्यो, वीर हुनुहुन्थ्यो। भगवानको भक्ति गर्ने भने अठोट पनि भएका भइबक्सिन्थ्यो। त्यस हुनाले उहाँले 28 श्लोक भनिबक्स्यो। त्यही हो। तस्मा अदात धरिश्चक्रम प्रत्यनीक भयावहम एकान्त भक्ति भावेन प्रीतो भृत्या विरक्षणम। तस्मा त्यस्ता अम्बरीशलाई हरि भगवान नारायणले प्रत्यनीक भयावहम विरोधीलाई अत्यन्त भयावह भएका, विरोधीको सातो उडाउने भएका चक्रम अदात चक्र दिबक्स्यो। किन? एकान्त भक्ति भावेन, एकान्त भक्ति भावले प्रीत प्रसन्न भएका छन्। वृत्याभिरक्षणम प्रत्यनीक भयावहम चक्रम। भगवत प्रपन्नहरूलाई सबै तर्फबाट, भृत्यहरूलाई अभितः रक्षणम, सबै तर्फबाट सर्वतो भावेन रक्षा गरिबक्सिन्छ सुदर्शन भगवानले। त्यस्ता सुदर्शन भगवान दिबक्स्या थियो। सुदर्शन भगवानले अम्बरीशको पनि सर्वतो भावेन रक्षा गरिबक्सिन्थ्यो। भनेको अम्बरीशको राजपाट सबै सुदर्शन भगवानले चलाइबक्सिन्थ्यो। ढुक्क भएका अम्बरीशले तुल्यशीलया महिष्या कृष्णम आरिराधेषु समानशील स्वभाव भएकी पत्नीका साथमा जस्तो उहाँमा भगवानको भक्ति थियो, त्यस्तै त्यहाँभन्दा पनि अझ उत्तम भावना भएकी उहाँकी गृहिणी भइबक्सिन्थ्यो। तुल्यशीलया समानशील स्वभाव भएकी भगवत भक्तिले युक्त भएकी महिष्या महारानी अपनी धर्मपत्नीका साथमा कृष्णम आरिराधेषु भगवान कृष्णलाई आराधना गर्न इच्छा भएका छँदा महिष्यायुक्त तुल्यशीलया महिष्यायुक्त समानशील स्वभावकी पत्नीका साथमा रहेर वीरः अम्बरीश वीर अम्बरीशले द्वादशी व्रतम दधार। द्वादशी व्रत गर्न, सांवत्सरिक द्वादशी व्रत गर्न अठोट गरिबक्स्यो। द्वादशी व्रत धारण गरिबक्स्यो। अर्थात एकादशी व्रत प्रारम्भ गरिबक्स्यो। अरू बेला गरिबक्सिन्थ्यो। एउटा दीक्षाका प्रक्रियाले गर्न इच्छा गरिबक्स्यो। एकादशी व्रत हुन्थ्यो। यसमा प्रक्रिया यस्तो हुन्छ कि एकादशी दिनमा जागराम रहने, भगवानका भक्तहरूलाई बोलाएर भगवान नाम संकीर्तन गर्ने इत्यादि
एउटा विशेष उत्सवमय द्वादशी व्रत प्रारम्भ गरिबक्सियो। अब 1 वर्षसम्मको द्वादशी व्रत एकादशी व्रत गर्दा कार्तिकबाट थाली बक्सेको अर्को कार्तिक हरिबोधिनी एकादशीको भोलिपल्ट द्वादशी आयो, पारण गर्ने बेला थियो। त्यही बेलामा उहाँले यमुनामा गइबक्स्यो, स्नान गरिबक्स्यो। व्रतान्ते कार्तिके मासी त्रिरात्रं समुपोषितः स्नातः कदाचित् कालिन्द्यां हरिं मधुबनेर्चयत। व्रतान्ते कार्तिके मासी कदाचित् कार्तिके मासी त्रिरात्रं समुपोषितः व्रतान्ते कालिन्द्यां स्नातः मधुबने हरिम अर्चयत। हे राजा परीक्षित जी महाराज, परम भागवत अम्बरीश महाराजले, अम्बरीश जी भागवतहरूको पंक्तिमा आइबक्सिन्छ। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्यान रुक्मान गदार्जुन वशिष्ठ विभीषणादीन पुण्यान इमान परम भागवतान स्मरामी भनिन्छ। त्यसो हुनाले 12 भागवतहरू छन्, परम भागवतहरू हुन्। त अम्बरीश परम वैष्णव भइबक्सिन्छ। उहाँले कदाचित एक दिन कार्तिके मासी कार्तिक महिनामा त्रिरात्रम समुपोषित 3 रात्रिको उपवास गरिबक्सेका भनेको 3 रात्रि उपवास। दशमीको दिन बेलुका उपवास एक साक लिने हो। दशमीको दिन, एकादशीको दिनमा त्यो रात पुरै भने एकादशी पुरै उपवास, द्वादशीको दिनमा पनि एक साक बेलुका नलिने। यस प्रकारको व्रत उहाँले गरिबक्सियो। त त्रिरात्रम समुपोषित उपवास त्रय गरिबक्सेका यस्ता महाराज अम्बरीशले व्रतान्ते व्रतको अन्तिममा द्वादशीको दिनमा कालिन्द्याम स्नातः यमुनाजीमा स्नान गरेर मधुबने वृन्दावनमा हरिम अर्चयत भगवान हरिको अर्चना गरिबक्स्यो। सपत्नीक कसरी अर्चना गरिबक्स्यो? महाभिषेक विधिना सर्वोपस्कर सम्पदा अभिषिच्याम्बरा कल्पैर गन्धमाल्यार्हणादिभि। महाभिषेक 1008 कलशहरूद्वारा भगवानको विशेष अभिषेक गर्ने जो प्रक्रिया हो, त्यो प्रक्रियाद्वारा सबै भगवानका उपचारका सबै सामग्रीले सम्पन्न भएर सर्वोपस्कर सम्पदा सबै भगवानलाई अर्पण गरिने भएका धूप दीप नैवेद्य पञ्चामृतहरू वस्त्र आभूषणहरू मालाहरू फूल तुलसीहरू यी सबैले युक्त भएर सबैले सम्मिलित भएर सबै सम्पन्न भएर महाभिषेक विधान भगवानको महाअभिषेक कहीँ देखिन्छ। भगवानको तिरुमञ्जन अभिषेक महाभागवतहरूले गरिबक्सिन्छ। भगवानका दिव्य देशहरूमा ती अभिषेक हुन्छ। त्यस्तै प्रकारले 1000 कलशद्वारा भगवानलाई अभिषेक गर्ने प्रक्रियाले अभिषिच्य भगवानलाई स्नान गराएर अम्बराकल्पै भगवानलाई वस्त्रहरू आभूषणहरू यी सबैका साथमा गन्धमाल्यार्हणादेवी चन्दन मालाहरू पुष्पहरू धूपदीप नैवेद्यहरूद्वारा पूजा गरिबक्स्यो। कसरी? तद्गतान्तर भावेन पूजयामास केशवम। क्रियापद पूजयामास। गन्धमाल्यार्हणादिभि यी सबैले युक्त भएर तद्गतान्तर भावेन बस मन भगवानमा एकाग्र भएर भगवानमा मन लगाएर केशवम पूजयामास श्रीपति श्रीमन्नारायण भगवानलाई पूजा गरिबक्स्यो। अनि भगवानलाई मात्रै पूजा गरिबक्स्यो। स ब्राह्मणाश्च महाभागान परम वैष्णव यस्ता सिद्धार्थान अर्थात्
स्वयं परिपूर्ण भएका, कसैद्वारा मान प्रतिष्ठाको आशा नगर्ने भएका त्यस्ता अनायास प्राप्त भइबक्सेका त्यस्ता महाभागवत वैष्णवहरूलाई ब्राह्मणाश्च वैष्णव सबै भए, कोही ब्राह्मण वैष्णव भए, अरूहरूलाई पनि पूजयामास आदरपूर्वक भगवानको समाराधना गरिबक्सियो, तदीय आराधना पनि गरिबक्सियो। गवाम रुक्म विषाणीनाम रूप्यांघ्रीणाम सुभाषताम पय शीलभयो रूप वत्सोपस्कर सम्पदाम प्राहिणोत् साधु विप्रेभ्यो। ती ब्राह्मणहरूलाई गजबसँग आदर पूजा गरिबक्स्यो, तदीय आराधना गरिबक्स्यो। वैष्णव ब्राह्मणहरूलाई सबै शील स्वभावले उक्त भएका, सुनका सिंह भएका, चाँदीका खुर भएका, तामाका पिठ्यौं भएका भने अनुसार यी सबै सामग्रीले युक्त भएका लैना गाई, पहिला बेते गाई, त्यस्ता गाईहरू दान दिएर उनीहरूका घरमा नोकर चाकरहरूद्वारा पठाइदिई बक्स्यो। गाईका साथमा गाईको वृत्ति समेत त्यस प्रकारले पठाइ बक्स्यो भन्न खोजी बक्सिन्छ। कति त गवाम रुक्म विषाणीनाम रूप्यांघ्रीणाम सुभाषसाम, रुक्म विषाणीनाम सुनको सिंह भएका, रूप्यांघ्रीणाम चाँदीको खुर भएका, पाउ भएका, सुभाषसाम सुन्दर वस्त्र, रत्नजडित वस्त्र धारण गरेका, माथिबाट उडाइदिएका, अनि पय शील भयो रूप वत्सो पस्कर सम्पदान, दूध दिने भएका, खोप दुधारू, शील भनेको दुर्छा नभएका, साना बच्चाले गएर पनि दुहन सक्ने भएका त्यस्ता, बया भनेको बुढा नभएका, पहिलो बेते भएका, रूप सुन्दर भएका, सिंह भाँचिएका, पुच्छर भाँचिएका, खोच्याङ खोच्याङ गर्ने भएका, यस्ता शरीरका दोषले पनि कुनै दोषले युक्त नभएका, अनि उपस्कर सम्पदाम, उपस्कर सम्पत्तिले अर्थात् दुहुने दुधारो, तिनी गाईलाई लगाएर सेवा गर्ने गोठालो इत्यादि सबै राजा भइबक्सिन्थ्यो, चक्रवर्ती सम्राट भइबक्सिन्थ्यो। गाई प्रशस्त हुन्थ्यो, उति बेला गोचरण पर्याप्त हुन्थ्यो, सबैले गाई खुब पाल्दथे। त्यस्ता गाईहरू, उपस्करहरू, दुहुने भाँडो, अरू पनि गाईलाई वर्षवृत्ति आदि सहित भएर वर्षभरि उनलाई खानलाई घाँसहरू भुसाहरूको व्यवस्था अर्थात् द्रव्य सहित इत्यादिले सहित भएका कथित गाई दिइबक्स्यो। त साधु विप्रेभ्यो गृहेषु प्राहिणो, साधु वैष्णव सज्जन स्वरूपज्ञ वैष्णवहरूलाई, ब्राह्मणहरूलाई, है विप्र वैष्णवलाई गौदान गरिबक्स्यो। दानको पात्र, दान लिने अधिकारी ब्राह्मण हुन्छ, अरू हुँदैनन्। अरूलाई दया रूपले दिने कुरा अलग हो। त्यस्तो हुनाले दानको पात्र ब्राह्मण हुन्छ। ब्राह्मण पनि सत्पात्र हुनु पर्यो। सुपात्र दानाच्च भवेत् धनाढ्य, धन प्रभावेण करोति पुण्यम, पुण्य प्रभावात् सुरलोकवासी, पुनर्धनाढ्य पुनरेव भोगी। सत्पात्रमा दान दिनाले धनवान बन्छ, दान दिने वाला धनवान बनेको हुनाले धनले कहिल्यै उसका घरमा कमी हुँदैन। धनवान भएको व्यक्ति मनवान पनि भइदिन्छ भगवानको कृपाले। सत्पात्रमा दान गर्दछ, पुण्य गर्दछ। धन प्रभावेण करोति पुण्यम, त्यो पुण्यको प्रभावले अब यदि बुभुक्षु छ भने स्वर्ग आदि लोकमा जान्छ, मुमुक्षु छ भने त केही भएन, भगवान कहाँ जान्छ। त धन प्रभावेण करोति पुण्यम, पुण्य प्रभावात् सुरलोकवासी, स्वर्गमा जान्छ। अनि पुनर्धनाढ्य, फेरि संसारमा आयो भने धनवान हुन्छ र धनवान भएर फेरि दान गर्छ। यो
सत्कर्म गरेर स्वर्ग आदि लोकमा गएर त्यहाँको पुण्य शेष भएर फेरि यो संसारमा स्वर्गिक आनन्द, स्वर्गिक सुख, धन सम्पत्तिले युक्त भएको घरमा जन्म लिएर त्यस्तै आनन्दमय भूस्वर्गको अनुभव गरेर फेरि माथिको स्वर्गको अनुभव गर्ने यो परम्परा, यो चक्र चलिराख्दछ। त्यसो हुनाले सत्पात्रमा दान दिनुहुन्थ्यो। कुपात्र दानाच भवेद दरिद्र। कुपात्रमा दान गर्नाले दाता प्रतिग्रहिता च उभौ नरकगामिनौ। दिने र दिने दुईटै नरकमा जान्छन्। कुपात्र भयो भने कुपात्र भएर दान किन लिने, त्यसको पनि नाश हुन्छ। कुपात्रमा दान दिनेवालाको पनि नाश हुन्छ। त्यो हुनाले साधु विप्रेभ्यो प्राहिणोत। साधु ब्राह्मण वैष्णवलाई दान गरी बक्स्यो। कति तिनीहरूको घरमा पठाइदिई बक्स्यो त कति दान गरी बक्स्यो भन्दा निर्बुदानी 60 भनेको 60 करोड। निर्बुदको अर्थ एक निर्बुदको अर्थ 10 करोड। त 60 निर्बुद भनेको 10 छका 60 कोटी आए। यस्ता गाईहरू ती ब्राह्मण पनि त्यति थिए। ती ब्राह्मणहरूलाई दिएर गृहेषु प्राहिणोत। ती सबै फेरि ब्राह्मणका घरमा पठाइदिई बक्स्यो। भोजयित्वाधिजानग्रे स्वादवन्नम गुणवत्वम। ती ब्राह्मणहरूलाई फेरि खूब मिष्ठान्न, अत्यन्त हृदय सरस सौगन्ध्यमय परम पवित्र भगवत अर्पित षडरसले युक्त भएको अन्न भोजन गराइ बक्स्यो। स्वादु अन्नम, मिठो अन्न, गुणवत्तम अत्यन्त गुणले युक्त भएको, षडरसले युक्त भएको। द्विजान ब्राह्मणहरूलाई उनको अगाडि ल्याएर तिनीहरूलाई भोजयित्वा भोजन गराइ बक्स्यो र लब्ध कामै अनुज्ञाता। उहाँहरू तृप्त भएर अनि उहाँहरूलाई दान दक्षिणा दिएर शेषभन्नम किम क्रियताम। अब हामीले के गरौँ भन्दा इष्टैसह भुज्यताम, आज्ञा दिई बक्स्यो। उहाँहरूले हजुरले नै स्वीकार गरी बक्स्योस्, भगवत प्रसाद ग्रहण गरी बक्स्योस् हजुरले पनि भनेर उहाँहरूले आज्ञा दिएपछि, ब्राह्मणहरूले आज्ञा दिएपछि लब्धकामै अनुज्ञात पारणायोपचक्रमे तस्य तर्यतिथि साक्षात् दुर्वासा भगवान अभूत। लब्धकामै महाराज अम्बरीशद्वारा अभिष्ट पदार्थ प्राप्त गरे। ती ब्राह्मणहरूले गाई दान दिएर गाई पठाइदिई बक्स्यो उनका घरमा नोकरद्वारा। ती ब्राह्मणहरूलाई खूब गजबसँग दिव्य आसनमा विराजमान गराएर हात पाउ धोएर उहाँका अगाडि भोज्य सबै प्रकारका चर्व्य, चोष्य, लेह्य, पेय चबाएर खानी, चुसेर खानी, चाटेर खानी, पिएर खानी, सबै प्रकारका गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो, देख्दा पनि राम्रो लाग्ने सुगन्धमय प्रेम भएको, भावना भएको, रसोइयाले पनि प्रेमपूर्वक पकाएको, स्वरूपज्ञ रसोइयाले। कहीँ हरामीहरू के गरेर राखिदिए हुन्छ, से सुर्ती खाएका हुन्छन् अधमहरू, हरामीहरू, के भन्ने भन्न रिस उठ्छ। भारततिर कतिपय त्यस्ता हरामी हुन्छन् कि दाँत ढुङ्गाले किच्च पारिदिन्छ जस्तो दाँत बनाएका हुन्छन्, त्यहाँ सुर्ती राखिराखेका हुन्छन्, उता गएर थुक्छन् हरामीहरूले। त्यस्ताले बनाएको विवश भएर मर्नभन्दा बौलाउन्जीको भएर कहीँ लिन पर्छ विवश भएर। तर त्यस्तो होइन। स्वरूपज्ञ वैष्णवहरू, रसोइयाहरूले जो द्वयमन्त्रानुसन्धान सन्तत स्फुरिताधरम, त्यस्ता स्वरूपज्ञ महाभागवतहरूले कहीँ कहीँ देखिन्छ। हाम्रो नेपालमा त्यस्ता स्वरूपज्ञ महाभागवतहरू हुन्छन्, उता पनि हुँदा होलान्, तर धेरै जसो युपी बिहारमा त्यस्तो देखिन्छ। रसोइयाहरूले सुर्ती खाएका हुन्छन्। बहुत ठुलो दोष, बहुत ठुलो पाप। भगवानको भक्ति गर्न
आएका व्यक्तिले भगवत भक्ति रसानुभव पो गर्ने त्यस्ता तुच्छ अत्यन्त नरकमा पछार्ने भएको काँचा पातका संतान खान्छन्। कभी आपके श्रीमुख में था श्रुतियों का आवास, किंतु आज सुरती गांजा का दुर्गंधित उच्छ्वास। बैठ कुशासन पर कर मेले दर्भों का समुदाय, कहाँ गया वह नियम उषा में करने का स्वाध्याय। कहीं कहीं नेपालमा पनि कस्ता कोही देखिन्छन् त्यस्तो खैनी खान्छन्। बहुत अहित गर्ने वाला यो खैनी चीज माने मन्दभिष हुन् यिनीहरू। अनेक प्रकारका रोगलाई आविष्कार गराउँदछन्। शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई क्षीण जीर्ण शीर्ण ध्वस्त पारिदिन्छन्। अनि त्यसपछि बस भित्र क्यान्सर भयो के भयो भनिदिन्छन्, बस बर्बाद हुन्छ। त्यस हुनाले त्यस्तो खान हुँदैन। ब्राह्मण भएर जुठो खान्छन् मानी फिक्री सबको, खाँचो गरी कामको टन्टा धेर सहन्छ, पोलिकन हात खर्चै गरी दामको, रोगै हर्छ नता नपेट भरिने, यसले नता स्वर्ग भो गाँजा सुर्ती तमाखु कक्कड चुरोट, खाने महामूर्ख हो। त्यसोले खान हुँदैन, महामूर्ख हुनु हुँदैन। मूर्ख त हुनु हुँदैन भन्छन्, महामूर्ख हुनुहुन्छ। महाराज अम्बरीशका दरबारमा त्यस्ता थिएनन्। सबै स्वरूपज्ञ ज्ञान अनुष्ठान सम्पन्न त्यस्ता रसोइयाहरू थिए। कहीँ कहीँ अहिले पनि देखिन्छ त्यस्ता स्वरूपज्ञ महाभागवतहरू। स्नान सन्ध्या वन्दन आदि गरी बक्सिन्छ। महाभागवतहरू आए भने झर्को मान्नुहुन्न, त्यो पुरुषार्थ मानि बक्सिन्छ। त्यस्ता महाभागवतहरूले जो पंक्ति पावन भई बक्सिन्छ, त्यस्ता महाभागवतहरूले बनाएको मिष्ठान्न पक्वान्न सदरसहरू खूब भोजन गराइबक्स्यो ब्राह्मणहरूलाई। अनि उनीहरूले खाइसकेपछि लब्धकाम ही अनुज्ञात, ती प्रसाद लिएर आनन्दसँग बसेका ब्राह्मणहरूद्वारा अनुज्ञात हुन्छ, हजुरले जीवनयार गरिबक्स्योस्, प्रसाद ग्रहण गरिबक्स्योस् भनेपछि तदीय शेष त्यो भगवत प्रसादलाई पारणाय उपचक्रमे अगाडि थाल राखेर लिन आँटिबक्स्या थियो। अब जल परिसेचन गर्न नि भ्याइबक्सेको थिएन। तस्य तर्ह्यतिथि साक्षात् दुर्वासा भगवान अभूत। त्यही बेलामा त्यही बेलामा तस्य ती अम्बरीशका साक्षात भगवान दुर्वासा परम ज्ञानी दुर्वासा ऋषि प्रत्यक्ष, साक्षात भनेको प्रत्यक्ष अतिथि रूपमा आइबक्स्यो। अतिथि अभूत, अतिथि भएर उपस्थित भइबक्स्यो, प्रसन्न भइबक्स्यो। उहाँलाई हात पाउ धुवाइबक्स्यो। तमा नर्चातिथिम भूप प्रत्युत्थाना सनारणै याचे व्यवहाराय पाद मूलमुपागतः। भूप तम अतिथिम प्रत्युत्थाना सनारणै अनर्च। कथम अनर्च? एकाग्र भएर पूजा गरिबक्स्यो र पाद मूलमुपागत, उहाँको पाउमा बसेर हात जोडेर हात पाउ धुवाइबक्स्यो। प्रत्युत्थाना सनारणै उठिबक्स्यो, आसनमा विराजमान गराइबक्स्यो। उहाँलाई हात पाउ धोइबक्स्यो, आरती गरिबक्स्यो, माल्यार्पण गरिबक्स्यो, साष्टाङ्ग प्रणिपात आदि गरिबक्स्यो। यी सबैद्वारा उहाँलाई पूजा गरिसकेर आनर्च पूजा गरिबक्स्यो र अव्यवहाराय याचे भोजन स्वीकार गरिबक्स्योस्, अनुयाग गरिबक्स्योस्। अब हजुरले प्रसाद ग्रहण गरिबक्स्योस् भनेर याचे याचना गरिबक्स्यो, हात जोडेर प्रार्थना गरिबक्स्यो। अब भोजन गरिबक्स्योस् नम्रतापूर्वक। उहाँले हुन्छ मैले स्वीकार गर्छु। प्रतिनन्द्य शतदियाञ्चाम कर्तुम आवश्यकम गतः निममज्ज बृहध्यायन कालिन्दी शरीरे शुभे।
दुर्वासा ऋषिले उहाँको प्रार्थनालाई स्वीकार गरिबक्स्यो। तर राजन म नित्य कर्म सन्ध्यावन्दन सकेर आउँछु यमुनाजीमा, मध्याह्न स्नान होला, मध्याह्न सन्ध्या होला, त्यो सकेर आउँछु भनेर उहाँले स तद्याचयाम प्रतिनन्द्य आवश्यकम कर्तुम गतः, आफ्नो नित्य कर्म गर्नको लागि गइबक्स्यो। कहाँ त? कालिन्दीका तटमा। त्यहाँ गएर बृहत ध्यान, भगवानको ध्यान गर्दै कालिन्दी सलिलेषु में, कालिन्दीको निर्मल पवित्र जलमा निमज्ज भगवानलाई ध्यान गर्दै डुब्नु भयो। सन्ध्यावन्दन अगमर्शन कार्तिकको बेला थियो, साह्रै जाडो पनि थिएन। त्यसो हुनाले भगवानलाई ध्यान गर्दै डुब्नु भयो। केही बेर भयो। बेर कस्तो बेर भयो भने यहाँ जम्मा 8 घडी द्वादशी थियो, त्यसपछि त्रयोदशी लाग्दछ। द्वादशी तिथिभित्रै पारण गर्न पर्छ। पारण भनेको भगवानलाई भोग लगाएको भोजन गर्न पर्यो। पारण गरिएन भने फेरि अब यो साम्वत्सरिक व्रत गरेको हुनाले अर्को कार्तिकको द्वादशीमा बल्ल पारण गर्न मिल्छ, दोष हुन्छ। त्यस हुनाले मुहूर्तार्धावशिष्टायाम द्वादश्याम पारणम प्रति चिन्तयामास धर्मज्ञो द्विजस्तत् धर्म संकटे। धर्मज्ञ जो अम्बरीश वैभक्षिन्छ, द्वादश्याम मुहूर्तार्धावशिष्टायाम, द्वादशी तिथि जम्मा आधा मुहूर्त मात्रै अवशिष्ट भएका अवस्थामा, मुहूर्तार्ध भनेको 1 घडी मात्र अवशिष्ट भएका बेलामा, तत् धर्म संकटे, त्यो धर्म संकटमा कसरी निक्लने, यो धर्म संकटबाट कसरी पार हुने, यो द्वादशीको पारणको कार्य कसरी सम्पन्न गराउने, अतिथिलाई नखाइकन नि खान भएन। अब नखाउँ भने फेरि द्वादशी पारण नगरेको दोष लाग्दछ भनेर तद्धर्म संकटे, त्यो धर्म संकटबाट समाधानको लागि द्विजही चिन्तयामास, पारणम प्रति चिन्तयामास, पारणको समाधान कसरी गर्ने, द्वादशी तिथिभित्रै पारण गर्न पर्ने, यसलाई कसरी समाधान गर्ने भनेर ब्राह्मणहरूका साथमा परामर्श गरिबक्स्यो। पारणम प्रति चिन्तयामास, पारण गर्ने कसरी समाधान गर्ने भनेर सोधिबक्स्यो। अब किनभने ब्राह्मण आएका अतिथिलाई नखाइकन खाए पनि त्यो दोष लाग्दछ। अतिथौ तिष्ठति द्वारी हेपो यास्नातियो नरः आपोषणम सुरापानम अन्नम गोमांस भक्षणम। अतिथि आएका छन्, लम नुहाएर आउँछु भनेर गएका छन्, उनलाई नखाइकन खाने हो भने के हुन्छ? आपोषणम सुरापानम, जल घुमाएको, जो अमृतोपस्त्रमसि स्वाहा भनेर जल आचमन गरिन्छ, त्यो मदिरा पान गरे जस्तो हुन्छ। अन्न खाएको गोमांस खाए जस्तो हुन्छ, खान भएन। अब द्वादशी तिथि बित्यो भने फेरि पारण गर्न मिल्दैन। यो द्वादशी पारण नगरेको दोष पनि लाग्दछ। त्यसो हुनाले हे ब्राह्मण देवता हो, ब्राह्मणातिक्रमे दोषो द्वादश्याम यद अपारणे च दोषो। ब्राह्मणलाई बोलाएका ब्राह्मणलाई भोजन नगराइकन मैले खाएँ, उनलाई अतिक्रमण गरेर, उनलाई उछिनेर मैले भोजन गरेँ पहिले भने त्यहाँ पनि दोष हुन्छ। अनि ब्राह्मणलाई पर्खदा द्वादशी बित्त छ, द्वादश्याम यद अपारणे, द्वादशीमा भोजन नगर्दा त्यस पनि दोष, त्यसमा पनि दोष हुन्छ। यस्तो अवस्थामा यत्कृत्वा साधु मे भूयात, यत्कृत्वा जे गरेर मलाई साधु राम्रो हुन्छ, अर्थात् ब्राह्मणलाई भोजन नगरिकन खाएको दोष पनि नलाग्ने र द्वादशी पारण नगरेको दोष पनि नलाग्ने के उपाय छ? र अधर्मो वा
न माम स्पृशेत, र जे गरेर मलाई अधर्मले पनि छुँदैन। त्यो हजुरहरूले उपाय बताइबक्सियोस् भनेपछि ब्राह्मणहरूले भनेको छ अम्बसा केवले नाथ करिष्ये व्रतपारणम प्राहुरभक्षणम विप्राहिषितम नाशितम च तत्। ब्राह्मणहरूसँग परामर्श गरेपछि ब्राह्मणहरूले भनिबक्स्यो, हे राजन, जल पिएर हजुरले पारणको दोष दूर गर्नुहोस्। जल भनेको यहाँ भगवानको तीर्थ, भगवानको तीर्थ स्वीकार गर्नुहोस् र हजुरले पारण गरेको दोष दूर गर्नुहोस्। पारण नगरेको दोष नलागोस् हजुरलाई। जलपान गरेकोलाई खाएको पनि भनिँदैन, अतिथि नआइकन खाएको हजुरलाई दोष लाग्दैन भनेर यो परामर्श दिएपछि अथ केवलेन अम्बसा व्रतपारणम करिष्ये विप्राह अभक्षणम अशितम हि न अशितम च तत् प्राहु। केवलेन अथ, अब यस्तो परिस्थितिमा यो धर्म सङ्कटबाट निकासको लागि केवलेन अम्बसा, खाली पानी पिएर व्रतपारणम करिष्ये, व्रतपारण पूर्ण गर्छु। यसलाई किनभने विप्राह प्राहु अथवा हे विप्राह, ब्राह्मणले यसो भनिबक्सिन्छ, हजुरहरूले नै त्यो परामर्श दिइबक्स्यो। त्यसोले विप्राह हे ब्राह्मण हो, अभक्षणम पानी पिउनेलाई, अशितम हि प्राहु पानी पिएपछि पारण गरेको भयो, अभक्ष भयो। अनि तत् त्यो पानी पिएकोलाई अशितम नखाएको पनि प्राहु भनेको हुनाले, अर्थात् सर पनि मर्ने, लौरो पनि नभाँचिने, अल्नु पनि नखाने, ढिको पनि नफोर्ने, यो दुवैतिरको समस्या समाधान हुने भयो भनेर इत्यपः प्रास्य राजर्षिश्चिन्तयन् मनसाच्युतं प्रत्याचष्ट कुरु श्रेष्ठ द्विजागमनमेव सह। इति यस प्रकारले राजर्षि अम्बरीश राजर्षिले अपह प्राश्य मनसा अच्युतम चिन्तयन्, मनले भगवानलाई चिन्तन गर्दै ओम अच्युताय नमः भनेर अपह प्राश्य पानी पिएर, पानीको प्राशन गरेर, अर्थात् भगवानको तीर्थ लिइबक्स्यो, थोरै शरबत लिइबक्स्यो होला, पानी खाली पानी है, शरबत पनि होइन, जल पिएर अनि के गरिबक्स्यो त द्विजागमनमेव, हे कुरुश्रेष्ठ, हे परीक्षितजी, सती राजर्षि अम्बरीशले द्विजागमनमेव ब्राह्मण देवता दुर्वासाको आगमनलाई प्रत्याचष्ट प्रतीक्षा गरेर हात जोडेर बसिबक्स्यो। यतातिर दुर्वासा यमुना कुलात् कृतावश्यक आगत राज्ञाभिनन्दितस्तस्य बुबुधे चेष्टितं धिया। दुर्वासा यमुना कुलात्, दुर्वासा ऋषि फेरि यमुना कुलात्, यमुनाको तीरबाट कृतावश्यक गरिबक्सिनु भएको छ आफ्नो आवश्यक नित्य कर्मलाई, जसले सम्पन्न गर्नुभएको छ प्रातः सन्ध्यावन्दन आदि जो कार्यलाई, जसले त्यो नित्य कर्म सम्पन्न गरेर आगत फर्किबक्स्यो अम्बरीशका राज्यमा, अम्बरीशको दरबारमा। अनि राज्ञाभिनन्दित, राजाद्वारा अभिनन्दित भएका आइबक्स्योस् भनेर प्रणाम गरिबक्स्यो, अभिवादन गरिबक्स्यो। हजुर आइबक्स्यो, स्नान नित्य कर्म सम्पन्न गरेर आइबक्स्यो भनेर अभिनन्दन गरिबक्स्यो। त अभिनन्दित भएका तिनी दुर्वासाले तस्य चेष्टितम बुबुधे धिया, बुद्धिले उनको चेष्टा थाहा पाउनु भयो। भनेको ए तँलाई मलाई नखाइकन तैँले खाने, त्यो विचार गर्नुभयो। पानी पिएकोलाई मसिनोसँग उहाँको बुद्धिले हेरेन, यसले त सबै लफन्ड्याएछ भन्ने सोच्नुभयो, अथवा त्यो दर्पद्वारा त्यो भागवतापचार गर्ने दुर्बुद्धि आयो। अनि मन्निना प्रचलत गात्रो भ्रिकुटी कुल्लानन बुभुक्षितस्य सुतराम कृताञ्जलिम अभाषत।
हात जोडेर बस्नु भएको छ अम्बरीशजी। यिनलाई भने ऋषिले पुरा शरीर कम्पायमान भयो, ओठ फरफराउन थाले अनि भोकाएका पनि थिए यिनी ब्राह्मण। साह्रै रिसाए। हात जोडेर बसेका अम्बरीशलाई बतुराउन थाल्नुभयो दुर्वासाले। मन्युना प्रचलत गात्रा, ऋषिले शरीर कम्पमान भएको छ। भ्रिकुटी कुटिलानन, यो भ्रिकुटी टेढो भएर मुखै कुटिल भएको छ। भ्रिकुटीमा यो भने जो आँखा हुन्, आँखी भाउहरू हुन्, यी ऋषिले बटारिएर कुटिल देखेका छन्, कुटिल मुख भएको छ। अनि सुतराम बुभुक्षितश्च, साह्रै भोकाएका पनि हुनुहुन्छ दुर्वासा। अनि कृताञ्जलिम अम्बरीशम अभाषत, हात जोडेर उभिनु भएका अम्बरीशलाई उहाँले भन्नुभयो, अहो अस्य नृशंसस्य श्रीयोन्मत्तस्य पश्यत धर्म व्यतिक्रमम विष्णुरभक्तस्य समानिना। ओहो, यहाँ समुपस्थित सज्जन हो। अस्य नृशंसस्य, यो निर्दयी निष्ठुर, श्रीयोन्मत्तस्य सम्पत्तिले उन्मत्त भएको, अनि विष्णु अभक्तस्य, विष्णु भगवानको भक्त होइन तर भक्त मान्दछ। यी समानिन, आफूलाई मालिक, स्वामी, समर्थ, स्वतन्त्र, सार्वभौम मान्ने यस्तो यो अस्य धर्म व्यतिक्रमम पश्यत, यो अम्बरीश राजाको मर्यादा उल्लङ्घन गरेको, धर्मको उल्लङ्घन गरेको अर्थात् अन्याय गरेको। धर्म व्यतिक्रम भनेको मर्यादा उल्लङ्घन गरेको, अन्याय गरेकोलाई हजुरले देख्नुहोस् त। म अतिथिलाई नखाइकन खाए। यो माम अतिथिमा आयातम आतिथ्येन निमन्त्र्य च अदत्वा भुक्तवांस्तस्य सद्यस्ते दर्शय फलम। यह जो अम्बरीशले माम आयातम अतिथि, म आएको अतिथिलाई आतिथ्येन निमन्त्र्य च, म अतिथि आइहाले, ल अतिथि सत्कार गर्छु मैले, हजुर जिउनिहार गरी बक्सियोस् भनेपछि म नुहाएर आउँछु भनेर, हुन्छ हजुर स्नान गरेर आइबक्सियोस्, स्नान गरेर आएर जिउनिहार गरी बक्सियोस् भनेर मलाई निम्तो दिएर आखिरमा अदत्वा, मलाई नदिइकन भुक्तवान, यिनले खाए। तिमीले अब यति भनेर अरूलाई सुनाउँदै सद्यस्ते दर्शय फलम, यो तिमीले मेरो अनादर गरेको फल मैले भर्खर तिमीलाई देखाउँदैछु। तस्य, यो मलाई नखाइकन खाएको फलम फल, ते सद्य दर्शय, तत्काल मैले तिमीलाई देखाउँदैछु भनेर। एवं ब्रुवाण उत्कृत्य जटाम रोष विदीपितः तया सन्निर्ममे तस्मै कृत्याम कालानलोपमाम। एवं ब्रुवाण, यस्तो भन्दै भन्दै रोष विदीपितः, रोषले अत्यन्त दन्दन दन्केका छन्। क्रोधानलद्वारा दन्केको छ, जसको शरीर रातो पिरो भएको छ, अर्थात् क्रोधले प्रज्वलित भएका ती दुर्वासाले जटाम उत्कृत्य, आफ्नो जटालाई उखेलेर, तया स कृत्याम निर्ममे, त्यो जटाद्वारा यिनी दुर्वासाले कृत्या बनाए। कस्तो कृत्या? काला नलोपमाम कृत्याम, अर्थात् प्रलयकालीन अग्नि जस्तो अत्यन्त दन्दन दन्केको त्यस्तो कृत्या भनेको आफ्नो दुश्मनलाई मार्ने भए कि, जलाउने भए कि, विध्वंस गर्ने भए कि, मारिकाग्रह, त्यस्तो कृत्या निर्माण गरी बक्स्यो। कस्ती छन् ती कृत्या?
तामापतिं ज्वलतिम असिहस्तां पदा भुवम व्यपयन्तीम समुद्भिक्ष नचचाल पदा नृपः। हातमा खुकुरी लिएकी छिन् अनि घोडाको चापले पृथ्वी कम्पायमान गराएकी छन्। अम्बरीशतिर एकदम अग्निको लपट ज्वाला सहित दौडिराखेकी छन् अनि सबैलाई भयभीत गराउँदैछ दि अम्बरीशतिर जाँदा। तर अम्बरीशजी एक माने तिल बराबर पनि टसमस केही पनि भइबक्सेन। जहाँको तै निर्भय भगवान रक्षक भइबक्सेन। सर्वरक्षक भगवान भएकालाई मेरो स्वरक्षण स्वान्वय निवृत्ति गरिबक्स्यो। सही अर्थमा मेरो रक्षाको भार त भगवानलाई छ भनेर ढुक्क भगवानका भर परिबक्स्यो। ताम असिहस्ताम पदा भुवम व्यपयन्तीम ज्वलन्तीम आपतन्तीम ताम समुद्भिक्ष नृपः पदात न चचाल। हे राजर्षि परीक्षित महाराज, असिहस्ताम हातमा खड्ग लिए कि ताम ती कृत्यालाई जो पदा भुवम व्यपयन्तीम पाउले पृथ्वीलाई कम्पायमान गराउँदै भएकी अनि आपतन्तीम आफूतिर आउँदै गरेकी ती कृत्यालाई समुद्भिक्ष देखेर नृपः अम्बरीश राजा पदान नचचाल ठाउँबाट अलिकता पनि यताउता गइबक्सेन। जहाँको त्यहीँ रहिबक्स्यो। अनि त्यो ती कृत्याले जलाइनन्, उहाँलाई दुःख दिएनन्। अरे के को उनको हिम्मत। भगवानले तस्मा अदात धरिश्चक्रम प्रत्यनिक भयावहम भृत्याभिरक्षणम भनेको थिएन। प्रागदृष्टम भृत्य रक्षायाम पुरुषेण महात्मना ददाह कृत्याम ताम चक्रम क्रुद्धाहिमिव पावकः। दन्दन दन्केको वनको ज्वालाले, अग्निको ज्वालाले सर्पलाई जलाए जस्तै ती क्रोध रूपी सर्प कृत्यालाई सुदर्शन भगवानले जलाइदिबक्स्यो। कस्ता सुदर्शन भगवान? भृत्यरक्षायाम पुरुषेण महात्मना प्रागदृष्टम भक्त अम्बरीशको रक्षाको लागि पुरुषेण महात्मना भगवान श्रीमन्नारायणले प्रागदृष्टम पहिले नै आदेश दिइबक्सेको, नियुक्त गरिबक्सेको, सुरक्षाको लागि राखिदिइबक्सेको चक्रम सुदर्शन भगवानले ताम कृत्याम ददाह ती आएकी कृत्यलाई जलाइदिबक्स्यो। कसरी? क्रुद्धाहिम इव पावकः जस्तै पावकः अग्निले वनको डढेलाले क्रुद्धाहिम रिसाएको सर्पलाई फोफो गर्दै गरेको सर्पलाई आगोको लपटले जलाए झैं, वनको डढेलाले जलाए झैं ती कृत्यलाई पनि कृत्यारूपी जो दुर्वासाको क्रोध आगोलाई सुदर्शन चक्र रूपी विशाल प्रलयनल जस्ता सुदर्शन भगवानको ज्वालाले ददाह समाप्त पारिदिबक्स्यो। त्यही कृत्य त्यही भस्म भइन्। आखिरमा कृत्यलाई समाप्त पारेर जहाँबाट कृत्य आएकी थिइन् त्यहाँ सुदर्शन भगवान दौडिबक्सिन्छ। तदभिद्रवदुद्भिक्ष स्वप्रयासं च निष्फलं दुर्वासा दुर्वे भीतो दिक्षु प्राण परीक्षया। त्यो दन्केको आगाको लपट त्यो पुल्ठो दुर्वासातिर जानुभयो। त्यो राप आयो, असह्य सुदर्शन भगवानको राप। तद अभिद्रवत उद्भिक्ष स्वप्रयासं निष्फलम उद्भिक्ष
भीतः दुर्वासा प्राण परीप्सया दिक्षु प्रदुद्रुवे दुद्रुवे स्वप्रयासम निष्फलम उद्भिक्षा। आफूले गरेको कृत्य प्रकट गरेको अम्बरीशलाई नाश गर्नलाई प्रकट गरेको कृत्यलाई निष्फलम व्यर्थ भस्म भएको उद्भिक्षा देखेर अनि अभिद्रवत तद उद्भिक्षा आफूतिर आउँदै गरेको त्यो सुदर्शन भगवानलाई देखेर दुर्वासा ऋषि भीतः सुदर्शन भगवानको भयले डराएर प्राण परीप्सया प्राण बचाउनको लागि दिक्षु दुद्रुवे चारै दिशातिर दशैतिरतिर दिशातर्फ दौडनु भयो, भाग्नु भयो, भगदड मच्यो, भागो रे भागो, अरे राम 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 मैले के अनर्थ गरेँ, म अब कहाँ जाने होला। उनको सामने झुक्न त मन लाग्दैन, तो अहंकारले दिँदैन, आखिरमा दौडनु भयो, दुर्वासा भाग्नु भयो। भागेपछि सुदर्शन त्यही रहला नि, अम्बरीश कहाँ भनेको त कहाँको, जहाँ जहाँ जान्छन् दुष्प्रसहम ददर्शा असह्य सुदर्शन भगवानलाई देख्नुहुन्छ पछि पछि आएको। तमन्नु धावत भगवद रथांगम दावाग्निरुद्धूत शिखो यथाहिम तथानुशक्तम मुनिरीक्षमाणो गुहां विभिक्षु प्रससार मेरो। तम भगवत रथांगम अनुधावत ती दुर्वासाको पछि पछि भगवत रथांगम भगवानको रथांग जो चक्र भइबक्सिन्छ वहाँ पछि पछि लाग्नु भयो। कसरी उद्धुत शिखो यथाहिम दन दन धन्केको अग्नि ज्वाला जसरी दावाग्नि बन्डडेलो अहिम सर्पको पछि पछि लाग्दछ भनेको सर्पको पछि लाग्छ भनेको बन्डडेलो त्यो दन्केको छ, त्यो सर्पलाई लखेड्चुमाएर हिँडे होइन के, सर्प त्यहाँ जंगलमा छ, जानी कहाँ वरिपरिबाट घेर्या छ, झरेर भस्म हुने हो। सर्पलाई लखेटे चाहिँ त्यो बन्डडेलले सर्पलाई लखेटे चाहिँ यो सुदर्शन भगवानको ज्वालाले आफूलाई लखेटेको देख्नुभयो। तथा अनुशक्तम मुनि इक्षमाण आफ्नो पछि पछि आएको त्यो सुदर्शन भगवानलाई इक्षमाण देख्दा छँदा यिनी मुनि दुर्वासा ऋषिले रक्षाको लागि के गरे त गुहां विभिक्षु प्रससार मेरो मेरो गुहां विभिक्षु। अब अन्त गएर यसले यो डडेराले समाप्त पार्ने भयो। सुमेरु पर्वतका गुफामा गएपछि बचौला भएर मेरो हो गुहां विभिक्षु सुमेरु पर्वतको गुहामा प्रवेश गर्नको लागि प्रससार त्यहाँबाट भाग्नु भयो। सुदर्शन भगवानको भयदेखि जोगिनको लागि दशै दिशा भाग्दा पनि कहीँ पनि जताततै सुदर्शनको ज्वाला देखेर सुमेरु पर्वतको गुफाभित्र गए भने सुरक्षित हुन्छ भनेर त्यहाँ जानुभयो। त्यहाँ पनि जहाँ जानुहुन्छ वहीँ सुदर्शन भगवानको ज्वाला देख्नुभयो। पछि पछि आएको सुदर्शन भगवान ती सुदर्शन भगवानको ज्वालादेखि बच्नलाई त्यहाँ सुमेरु पर्वतको गुफामा पनि त्यो ज्वाला गयो, त्यहाँबाट पनि भाग्नुभयो। अब कहाँ जानुभयो त? दिशो न भक्ष्मां विवरान् समुद्रान् लोकान् सपालान् स्त्रिदिवं गतः सः यतो यतो धावति तत्र तत्र सुदर्शनं दुष्प्रसहं ददर्श। दिशो न भ सारा दिशातिर दौडनु भयो। त्यहाँ पनि अग्नि ज्वालाको तातो लपट पुग्यो उहाँलाई। क्षमाम नभ नभनेको अन्तरिक्षमा जानुभयो, त्यहाँ पनि त्यो अग्नि ज्वाला पुग्यो। क्षमाम पृथ्वीमा जताततै घुम्नुहुन्छ उहीँ पुग्नुभयो। अनि विवरान पृथ्वीका विवरहरू तल अतल वितल सुतल महातल धरातल पाताल
सातै लोकमा जानुभयो, सातै लोकमा सुदर्शन भगवानले उनको पिछा गर्नुभयो। समुद्रान, समुद्रभित्र पानीभित्र पनि सुदर्शन भगवानले छोड्नु भएन, पानीभित्र पनि छोड्नु भएन। सपालान सह लोकपालान, सपालान त्रिदिवम गता छ। सपालान लोकान, लोकपाल सहित सबै लोकपालका सामने पनि गएर रक्षाको भिक्षा माग्नु भयो, तिनीहरूले पनि रक्षा गरेन। अनि लोकांश सबै लोकहरूमा पनि जानुभयो, तल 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 वितल सुतल महातल धरातल पाताल भूर्भुवस्सुवः इत्यादि लोकहरूमा पनि दौडनु भयो, त्यहाँ पनि अग्नि ज्वालाबाट बच्नु भएन। त्रिदिवम गतः स, यी दुर्वासा ऋषि स्वर्गमा जानुभयो। अरे बाबा, यतो यतो धावति तत्र तत्र सुदर्शनम दुष्प्रसम ददर्श, जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ। यत यत भनेको जहाँबाट भने होइन, जहाँ जहाँ जानुहुन्छ। यतः यतः, यतः जहाँबाट जहाँ गए पनि त्यहीँ त्यहीँ सुदर्शन भगवान जानुभएको छ। अथवा यतः यत जत, यत्र यत्रको अर्थमा यतः यत, जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ नै दुष्प्रसहम, सहनै नसक्ने भएको त्यस्तो सुदर्शनम ददर्श, सुदर्शन भगवानलाई देख्नुभयो। अब के गर्ने त? कहीँ उपाय नभएपछि सबैभन्दा ठुला के अरे पितामह परमात्मा जान पर्यो भनेर अलब्धनाथ सयदा कुतश्चित सन्त्रस्त चित्तो रणमेषमाणः देवं विरिञ्चं समगाद विधातस्त्राह्यात्मयोने जित तेजसोमां। स यदा कुतश्चित अलब्धनाथ सन्त्रस्त चित्तः अरणम एषमाणः देवं विरिञ्चं समगात विधातः आत्मयोने अजित तेजसः मां त्राहि। स ती दुर्वासा ऋषि यदा जब कुतश्चित अलब्धनाथ, कहीँ गएर पनि रक्षा गर्ने स्वामीलाई भेट्नु भएन, कसैले रक्षा गर्न तत्पर भएनन्। अनि सन्त्रस्त चित्त, लोग के अरे 10 दिक्पालहरूको कहाँ कहाँ पुग्नुभयो, के अरे इन्द्रादि देवता, इन्द्र सूर्य यम अब निऋति वरुण वायु आदिहरू कहाँ जाँदा पनि कसैले रक्षा गरेनन्। अनि ब्रह्माजीका लोकमा पुगिबक्स्यो। स यदा कुतश्चित अलब्धनाथ, कहीँ पनि रक्षा गर्ने मालिक नभेटाएपछि, कसैले उनलाई रक्षा गर्न समर्थन नभएपछि सन्त्रस्त चित्त, अत्यन्त भयभीत भएका छँदा मर्ता क्या नहीं करता, तिनी अरणम एषमाण, रक्षा गर्ने ठाउँ खोज्दा छँदा देवम विरिञ्चं समगात, ब्रह्माजी को समीपमा पुगिबक्स्यो। त्यहाँ गएर विधाता आत्मयोनि त्राहि, हे विधाता, हे आत्मयोनि, हे नारायणका नाभि कमलबाट प्रकट भइबक्सेका हे नारायण, हजुरले मलाई रक्षा गरिबक्सोस्। त्राहि आत्मयोनि अजित तेजसो मां, प्रार्थना गरिबक्स्यो। त्राहि आत्मयोनि अजित तेजसो मां। इस प्रकारले जब ब्रह्माजीले प्रार्थना गरिबक्स्यो, ब्रह्माजीले मना गरिदिबक्सिन्छ, निषेध गरिबक्सिन्छ। अरे राम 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 राम, भगवानका सुदर्शनको विपक्षमा हामी खडा हुन सक्दैनौँ बाबु, मेरो ठाउँ त के हो र? यो त भगवानको जो यो सृष्टि पालन, यो लीला सकिँदा जब संहारको बेला आउँछ, त्यति बेला यो म सहित सारा यो स्थान लय गरिदिबक्सिन्छ भगवानले, तिरो भविष्यति। त्यस्ता भगवानको विपक्षमा म उभिन सक्छु र? स्थानं मदीयं सह विश्वमेतत् क्रीडावसाने दिपराध, ब्रह्मवाच स्थानं मदीयं सह विश्वमेतत् क्रीडावसाने द्विपरार्ध संगे भ्रुभंग मात्रेण हि सन्धि दक्षो कालात्मनो यस्य तिरो भविष्यति। हे बाबु, हे दुर्वासा, स्थानम मदीयम, यो मेरो ठाउँ जो छ,
यो ब्रह्मलोक पनि द्विपरार्ध सँगै क्रीडावसाने दुई परार्ध जो आयु हो त्यो समाप्त हुने बेलामा यो क्रीडावसाने महाप्रलयका बेलामा एतत् सन्धिदक्ष हो यो सारा जगतलाई संहार गर्न इच्छा गर्ने भएका कालात्मन कालका आत्मा भएका काल शरीरक भगवान नारायणको यस्य भ्रुभङ्ग मात्रेण जुन भगवानको भ्रिकुटीले मात्र सहविश्वम मध्यम स्थानम स्थिर भविष्यति सारा ब्रह्माण्ड सहित मेरो यो ब्रह्मलोक पनि समाप्त हुन्छ नाश हुन्छ भने त्यस्ता भगवानको तेजलाई मैले समन गर्न सक्दिन। त्यो सुदर्शन भगवानदेखि तिमीलाई मैले रक्षा गर्न सक्दिन किनभने हामी भनेका के हौं त अहम भवो दक्ष भृगु प्रधान प्रदेश भूतेश सुरेश मुख्या सर्वे वयम यन् नियमं प्रपन्न मूर्धन्यर्पितम लोकहितम बहाम जुन भगवानले आदेश दिएको कुरालाई हामीहरूले अक्षरशः पालन गर्न प्रयत्न गर्दछौं त्यस्ता भगवानको विपरीतमा सुदर्शनलाई हामीले प्रतिकार गर्न कहीं सक्छौं सक्दैन। हेर मैले मात्र होइन तिमी अन्त अन्त गए पनि कसरी रक्षा गर्न सक्दैन सबै मुट्ठी भित्रका झिंगा हुन् कस्तो राम्रो कुरा हो नि सबै मुट्ठी भित्रका हुन् भगवानले यसो यसो मुट्ठी पार्दिए त त्यही सकिए बच्या छन् भनेको त भगवानका संकल्पले बच्या हो नारायणका संकल्पले बच्या हो सारा नरको अयन त नारायण हो नि त सारा नरहरू उनै भगवानका मुट्ठी भित्र छन् अयन सबैको आधार उपाय फल भगवान हो त्यसोले अहम भवः दक्ष भृगु प्रधान म ब्रह्माजी चतुर्मुख ब्रह्मा म समर्थ छैन भव भगवान शंकर पनि समर्थ भइबक्सिन्न दक्ष भृगु प्रधान दक्ष प्रजापति भृगु मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु इत्यादि सबै जो प्रदेश प्रजापति हुन् भूतेश भूतपति एकादश रुद्रहरू हुन् सुरेश इन्द्रादि आदि मुख्यहरू सबै पनि सर्वे वयम यी हामी सबै यन् नियमं प्रपन्न जुन भगवानको आज्ञालाई मानेका छौं त्यो भगवानको आज्ञालाई मूर्धनी शिरमा धारण गरेर लोकहितम बहाम लोकको कल्याण गर्दछौं जुन भगवानको आज्ञालाई मूर्धनी अर्पितम हाम्रो शिरमा अर्पण गरिएको छ भगवानका शरणमा परेका छौं हामीहरूले भगवानको आज्ञा अनुसार लोकहितम बहाम लोकको कल्याण गर्दछौं भने तिमी भागवतसँग द्रोह गरेर आउनेलाई हामीले केही गर्न सक्दैनौ त्यसैले तिमीलाई रक्षा गर्न भगवान तिमी जान पर्दछ हामीले रक्षा गर्न सक्दैनौ त्यसैले हामी समर्थ छैनौ तर उनी किन जान्थे र पितामह ब्रह्माजीले सक्दिनौं भनेपछि विष्णु भगवान तिमी जान पर्ने हो के रे जानुहुन्न विष्णु भगवान तिमी गएको भए समाधान निक्लन्थ्यो अनि त्यहाँबाट फेरि अब हजुरले रक्षा गर्नुहुन्न भने बोले बाबा शंकर मेरो यो भयलाई दूर कर भनौला भनेर प्रत्याख्यातो विरिञ्चेन विष्णु चक्रोपतापितः दुर्वासाः शरणं यातः सर्वं कैलासवासिनम् विरिञ्चेन प्रत्याख्यातः विष्णु चक्रोपतापितः दुर्वासा कैलासवासिनम् सर्वं शरणं यातः विरिञ्चेन भगवान पितामह ब्रह्माजी द्वारा प्रत्याख्यातः निषेध गरिएका जाऊ जाऊ यहाँ नबस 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 मैले रक्षा गर्न सक्दिन भगवान विष्णु तिमी जाऊ भनेर निषेध गरिएका छँदा यिनी दुर्वासा विष्णु चक्रोपतापितः भगवान विष्णुको चक्रद्वारा जलेका यिनी दुर्वासा ऋषि कैलाशवासिनम सर्वम कैलाशमा विराजमान भइबक्सिनु भएका शिवजीको सर्वम शिवजी को शरणम यातः प्रभु मलाई रक्षा गर्नुहोस् भनेर पुग्नुभयो अब त्यो मलाई रक्षा गर्नुहोस् भनेपछि अब शिवजीले के भनिबक्सिन्छ त्यो कुरा हामीहरूले भोलि सुनौँला आज यही राखौँ।
हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति। जय श्री